नमस्कार, रातोपाटी अनलाइनमा यहाँलाई स्वागत छ। म हुँ कुबेर गिरी। यहाँलाई अवगत नै छ, बेला बेलामा हामी चलचित्र क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्तिहरूलाई रातोपाटीको स्टुडियोमा निम्ताएर रोचक कुराकानी गर्दै आइरहेका छौँ। आज पनि हामीले स्टुडियोमा एक रियल कपल अर्थात् पर्दाका एक जोडी निम्ताएका छौँ, जो यही शुक्रबार प्रदर्शनमा आउने चलचित्र तिमी हुन्छौ जहाँ जहाँसँग सम्बन्धित रहेका छन्। ती जोडीमध्ये एक चिर परिचित अनुहार हो भने एकले अभिनयमा डेब्यु गरेको भर्खर मात्र हो, तर दर्शकको नोटिसमा पर्न भने सफल भएका छन्। ती जोडी हुन् अभिनेत्री मलिना जोशी र अभिनेता मनिष सुन्दर श्रेष्ठ। मलिना पूर्व मिस नेपाल हुन्। ऋतु मार्फत अभिनयमा डेब्यु गरेकी उनले अभिनय गरेको 5 चलचित्र प्रदर्शनमा आइसकेको छ, तर पनि उनी दर्शकको नोटिसमा पर्न त्यति सफल हुन सकेकी छैनन्। त्यस्तै मनिष सुन्दरको यो दोस्रो चलचित्र हो। यिनै दुई कलाकारसँगको रमाइलो कुराकानी आज हामी प्रस्तुत गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ हाम्रो स्टुडियोमा। अलिक राम्रै भएर आउनु भएको आज, मिस नेपाल भएको भएर नि हो कि? मनिषजी, तपाईँले अलि राम्रो देखिनु भएको छ नि, खास के हो? ए हजुर, अलिक धेरै राम्रो देखिनु भएको छ नि, खास के हो कारण? मिस नेपालसँग हिँड्नु पर्ने भएर हो कि खास के होला? होइन, अलि आजकल अलि टेन्सनले राम्रो देखाला। के को टेन्सन छ र त्यस्तो? होइन, मुभी अब नजिक आउँदैछ नि त, अनि त्यसको लागि अलि प्रमोसनमा दौड धुप भइरहेछ, सो अझै राम्रो देखिरहला। निखारिँदै हुनुहुन्छ होइन? तपाईँहरूसँगै काम गरेको दोस्रो चलचित्र होइन यो, कस्तो भएको छ? कमेन्ट्री कस्तो? हजुर, केमिस्ट्री कस्तो छ भन्दैन? अभियसली दोस्रो चलचित्रसम्म आइपुग्दाखेरि चाहिँ एउटा बन्डिङ हाम्रो जुन थियो अझै बढेको चाहिँ छ। लाइक काम गर्न सजिलो पनि भयो होइन, कति कुराहरू अब उहाँलाई राम्ररी चिन्यो पनि, उहाँले पनि मलाई राम्ररी चिन्नु भयो लाइक अभियसली। सो काम गर्न अलि सजिलो पनि भएको थियो, अनि त्यसले गर्दा चाहिँ केमिस्ट्री पनि राम्रो देखेको छ कि जस्तो लाग्यो मलाई। कन्फिडेन्ट हुनुहुन्छ नि कुरामा, केमिस्ट्री राम्रो छ भने? मलाई चाहिँ लागेको हो। मनिषजीलाई कस्तो लाग्छ तपाईँलाई केमिस्ट्री भन्नु? त्यही त, दोस्रो फिल्म भयो मनिषसँग होइन, सो उसले भनेको जस्तै त्यो अक्वर्डनेस भन्ने कुरा थिएन, एकअर्कालाई राम्रोसँगले बुझिसकेका थियौँ। सो एउटा स्पेस पनि थियो र जस काम गर्दाखेरि झिझक भन्ने कुरा त्यस्तो केही पनि परेन, सो इट वाज भेरी इजी। रमाइलो रमाइलो सकियो काम भन्नुभयो होइन? चलचित्र लाग्दैछ होइन, प्रमोसनमा भ्याइन रहेछ तपाईँहरूलाई, कस्तो भइरहेछ प्रमोसन? जेस, हामी दौडिरहेछौँ प्रमोसन्सहरूमा, अब इन्टरभ्युजहरू गरिरह्यो। अस्ति भर्खर हामी देश दौडामा हामी गएका थियौँ, फर्केको एक दुई दिन भयो, त्यस पछाडि पनि मैले हामीले थुप्रै इन्टरभ्युजहरू पनि अझै दिइसकेका छौँ। सो त्यही हो, थकित पनि भइरहेका छौँ, तर फिल्मको लागि तैपनि फुर्सदमा बस्ने समय पाउनु भएको छैन होइन? हजुर, हामी चितवन, पोखरा, तरान, हेटौडा, विराटनगर, त्यस हामी अडियन्ससँग नि क्लोज हुँ भनेर इन्टरभ्यू पनि भयो, अनि हामी अडियन्ससँग नि भेटघाट भएको थियो हाम्रो। त्यस जस्तो पहिलो चलचित्र रमाइलो रमाइलोमा लाग्यो होला, सकियो पनि होइन, चर्चा पनि अलिअलि पाउनुभयो होइन? जस्तो जस्तो चलचित्र लाग्दै गर्दाखेरिको अनुभव चाहिँ सुनाउनु, कस्तो हुँदो रहेछ? लास्टको सरी, दोस्रो चलचित्र लाग्दै गर्दाको अनुभव चाहिँ सुनाउनु न, कस्तो एक्साइटेड अथवा के हुन्छ? फर्स्ट मुभी रिलिज हुने बेलामा जति डर, जति एक्साइटमेन्ट हुन्छ नि, अहिले सेकेन्ड मुभीमा झन् मलाई एकदमै डर लागिरहेछ होइन। किन भन्दाखेरि अभियसली अडियन्सले मेरो काम मन पराइदिनु भयो रानीमा होइन, खुसी लाग्यो, तर तिमी हुन्छ जहाँसम्म अझै त्योभन्दा राम्रो गर्नुपर्छ मैले होइन, त्यसरी आउँदाखेरि झन् एउटा रेस्पोन्सिबिलिटी पनि छ, एउटा क्यारेक्टर मैले जुन प्ले गरेको छु त्यो कस्तो निभाएको छु कि छुइनँ त्यो त मैले भन्दा नि भोलि फेरि अडियन्सले हेर्ने हो। मलाई चाहिँ काम नै राम्रो भनिदियोस्, मैले मन जितोस् अडियन्सको, त्यही चाहन्छु। प्रेसर चाहिँ फिल भएको छ, एकदमै प्रेसर चाहिँ छ त्यसको। मैनाजीलाई चाहिँ कस्तो महसुस भएको छ? छैटौँ चलचित्र होइन यो तपाईँको रिलिजमा आउन लाग्यो? हरेक फिल्म रिलिज हुँदाखेरि त्यस एउटै फिलिङ नै हुन्छ होइन, त्यो एङ्जाइटी हुन्छ, के हुन्छ, राम्रो हुन्छ कि हुँदैन, त्यो सबै कुराहरूको, त्यो सबै इमोसन्सहरूको मिश्रण
को त्यस्तो हामी के भन्ने अब छैटो भन्नुभयो होइन मलाई त इट्स जस्ट द सेम फिलिङ क्या त्यही एङ्जाइटीहरू नै हुन्छ मलाई प्रमोसन त्यति नभएको हो कि त्यस्तो महसुस गरेका छौँ हामीले के लाग्छ तपाईँहरूलाई मलाई पनि त्यस्तै लाग्छ किन भयो त यो मलाई हरेक फिल्ममा जब म देख्छु होइन हाम्रो प्रड्युसरहरूले अब अथवा हुन्छ नि फिल्ममा जति चाहिने प्रमोसन जब गरिँदैन त्यस पछाडि चाहिँ डर लाग्ने होइन किनभने अब हामीले ठुल्ठुलो प्रोजेक्टहरूसँग कम्पिट गर्नुपर्छ र हाम्रो नेपाली अडियन्स कस्तो हुनुहुन्छ भन्दाखेरि चाहिँ निकै नै धेरै जोड पनि दिनुपर्छ नेपाली फिल्म हेर्नुहोस् भनेर होइन सो त्यतिखेर प्रमोसन्सको कमी हुँदाखेरि चाहिँ प्रमोसनको नि एउटा स्ट्राटेजी हुन्छ होइन सो हाम्रो प्रड्युसरहरू उहाँहरू नयाँ हुनुहुन्छ अनि सँगैसँगै म पनि नयाँ छु होइन हाम्रो टिम एउटा नयाँ छ त्यसमा उहाँ चाहिँ हुनुहुन्छ मलनाजी चाहिँ हुनुहुन्छ होइन तर प्रड्युसर नै हो मेन कुरा उहाँहरू नयाँ हुने बित्तिकै उहाँहरूले गर्नु चाहिँ भइरहेछ तर कुन ठाउँमा कसरी गर्ने चाहिँ उहाँहरूले न बुझ्नु भएको जस्तो पनि देखिन्छ किनभने एउटा ट्रेन्ड छ नि त आजकल प्रमोसनको नि एउटा एक्स फ्याक्टरहरू छ के चिजलाई कसरी प्रमोट गर्ने होइन कुन टाइममा गर्ने त्यसलाई कसरी अडियन्ससँग लग्ने कति कुराहरू मेरो माध्यम बुझ्नु पनि पर्छ सो त्यो अनुसारको चाहिँ भएको छैन होइन त्यो चाहिँ तपाईँले ठिक भन्नु हो तर गइरहेछ कमी कमजोरी चाहिँ गर्नु भएको छैन हुन्छ अझै अझै हुन्छ केही दिन बाँकी छ होइन राम्रो हुन्छ तपाईँहरू दौडिरहनु भएको छ होइन राम्रो होला जस्तो गीत र टेलरले जति एउटा राम्रो हुम चलाए नि तपाईँहरूले चाहिँ प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो मैनाजी भनिदिनुहोस् न गीतको लागि त निकै राम्रो प्रतिक्रियाहरू आएको छ तर हाम्रो ट्रेलरको लागि चाहिँ अलिकति मिश्रित प्रतिक्रियाहरू आएको छ किन भन्दाखेरि अब कसैलाई चाहिँ ट्रेलरमा सबै कुरा देखायो भने यहाँ के हेर्ने भन्ने हुन्छ कसैलाई चाहिँ फेरि ट्रेलरमा केही देखाएन भन्दाखेरि पनि किन केही नदेखाएको भन्ने हुन्छ होइन हुन त अब सबैजनालाई चित्त बुझाउनु पनि गाह्रो त गाह्रै छ तर जे होस् तपाईँले भन्नुभयो जस्तो अब गीत र ट्रेलरले गर्दाखेरि चाहिँ दर्शकहरू चाहिँ अलिकति आकर्षित हुनुभएको छ कि भन्ने चाहिँ आशा लागेको छ त्यस्तो किन भयो ट्रेलरले होइन कि नदेखाएको अथवा बढी देखिएको भन्ने के यस्तो किन भयो त्यस्तो महसुस त्यसमा चाहिँ अब हामीको हाम्रो इन्भल्भमेन्ट थिएन ट्रेलर बनाउँदाखेरि मैले पनि सिधै एकैचोटि डिरेक्टली एन्डमा हेरेको हो सो आई थिङ्क यो क्वेसनको जवाब चाहिँ हाम्रो डिरेक्टरजीले दिन सक्नुहुन्छ होला मनिषीलाई के लाग्छ हजुर गीतबाट चाहिँ मैले एकदमै पोजिटिभ कमेन्टहरू पनि पाएँ हेरेँ पनि देखेँ पनि सबैले भन्नु नि भएको थियो ट्रेलरबाट चाहिँ उहाँले भन्नुभएको जस्तै अडियन्सले चाहिँ ट्रेलर अलिकति चित्त नबुझाइदिनु भएको छ तर यस्तो पनि हो जस्तै सबैको आफ्नो इन्डिभिजुअल हुन्छ जस्तै तपाईँको 100% र मेरो 100% एउटै हुँदैन नि त होइन तपाईँको 100% सायद मेरो 50% चाहिँ तपाईँको 100% हुनसक्छ कि सो अभियसली सबैको आफ्नो पर्सपेक्टिभ हुन्छ होइन कति अडियन्सले फेरि मन पनि पराइदिनु भएको छ कसैले छ्या पनि भनेको छ कसैले कस्तो राम्रो भन्नुभएको छ सो इट्स अप टु आफ्नो क्यापेसिटीको मन छोयो कि छोएन अब त्यसमा फरक पर्ने कुरा राइटर पनि नयाँ होइन त्यसले पनि प्रभाव पारे हो त के भन्नुहुन्छ डाइरेक्टर नयाँ हुनुहुन्छ नि उहाँले राम्रोसँग नबुझ्नु भएको हो त भन्न खोजे अब आई डोन्ट थिङ्क म त्यो पोजिसनमा पुगिसकेँ कि मैले कसैलाई त्यसरी जज गर्नु होइन तपाईँ त अनुभवी हुनुहुन्छ नि 5-6 चलचित्र भइसक्यो होइन त्यो हिसाबले मात्र भन्नु नयाँ हुनुहुन्छ होइन उहाँले मेहनत गर्नुभएको छ यो फिल्ममा अब बिस्तारै बिस्तारै अब हामीहरू सिक्नलाई त जहिले पनि स्पेस त छ हुन्छ नि सो राम्रै नै काम गर्नुभएको छ भन्छु त्यो त मफसल दौडमा पनि हुनुहुन्थ्यो अलिक समय होइन जानुभयो बाहिर फ्याली बाहिरको दौडमा पनि जानुभयो होइन तर त्यस बेलाको जस्तो अरू चलचित्रको जस्तो चर्चा भएन क्या बाहिर खास के भयो किन थाहा नै छैन होइन यस्तो पनि हो हामीले रोड सो गरेन नि त लाइक अरू मुभीहरू प्रमोसनमा जाँदाखेरि हामीसँग फेरि मैले भने नि अघि एक्स फ्याक्टरको कुरा जस्तो कुन टाइममा कसरी प्रमोट गर्ने त्यो नमिलेको हाम्रो चाहिँ प्रेस मिट मात्र गरेका थियौँ होइन लाइक ठाउँ ठाउँमा गएर किन भन्दाखेरि अब धेरै फ्याक्टरहरूलाई हामीले याद राख्नुपर्छ अब धेरै लिमिटेसन्सहरू पनि हुन्छ होइन सो हामीले जबरजस्ती यो गरौँ त्यो गरौँ पनि भन्नु भएन सो उहाँहरूको प्लान हो अब हामीले अलि अब हाम्रो सल्लाह सुझावहरू दिने हो अब उहाँहरूले जुन चाहिँ पास गर्नुहुन्छ त्यसरी नै अलि ढिलो स्टार्ट भयो भनौँ न अनि सायद त्यो कारणले पनि होला जस्तो चलचित्र प्रचारमा निर्माणले होइन प्रायः जस्तो तपाईँको तपाईँको अगाडि पूर्व मिस नेपाल भनेर जोडिरहेको हुन्छ क्या होइन तपाईँलाई चाहिँ यो चलचित्र आफूले कतिको बोक्या जस्तो लाग्छ
जेस अब यो चलचित्रमा एउटा मुख्य पात्रको रूपमा छु होइन, अनि अब अभियसली मेरो सोल्डरमा त अभियसली पनि छँदैछ, मनिसको सोल्डरमा पनि छ होइन, तर यो फिल्म बनाउनुको लागि, फिल्म बन्नको लागि अथवा फिल्म राम्रो बन्नको लागि चाहिँ आई थिङ्क धेरै पाटोहरूलाई याद गर्नुपर्छ जस्तो लाग्छ. सो इट्स नट जस्ट अब मलाई त्यसरी मलाई एडेड प्रेसर हुन्छ भनेकै त्यही कारणले हो. मनिष्य कति कस्तो भइरहेछ तपाईँहरू दुईजना प्रचारमा पनि सँगै हुनुहुन्छ, अभिनय पनि सँगै छ होइन, दर्शकले कतिको इन्जोय गर्छन् चलचित्रबाट? सबैले आफआफ्नो साइडबाट 200% दिएको छ जस्तो चाहिँ लाग्यो मलाई होइन, किन भन्दाखेरि सुटिङको दौरानमा नि थाहा हुन्थ्यो कसैले आफ्नो काममा चाहिँ कमी कमजोरी गर्नुहुन्न थियो. सो मलाई के लाग्छ भन्दाखेरि एउटा फिल्म चल्नलाई चाहिँ सबै कुरा मिल्नुपर्छ, तर त्यही फिल्म बिग्रिनलाई चाहिँ एउटा कुरा मात्रै बिग्रिन पुग्छ कि. सो अहिलेसम्म चाहिँ मैले हेरेको अनुसार इट्स गोइङ गुड होइन, तर अझै राम्रो चाहिँ हुनसक्थ्यो, तर भोलिको दिनमा चाहिँ अडियन्सले मुभी चाहिँ कतिको मन पराइदिने हो होइन, त्यो चाहिँ मलाई अहिले भन्न सक्दिनँ, तर आई थिङ्क मैले चाहिँ अडियन्सको मन जित्ने हो कामले. सो काममा चाहिँ मैले 200% दिन खोजेको चाहिँ छु. तपाईँहरू दुईजना मध्ये छायाङ्कनको बेला बढी टेक खाने चाहिँ को हो त, अलिकति भनिदिनु न. मै होला किन, के कारणले तपाईँले उहाँसँग? ए त्यसरी त होइन, जस कहिलेकाहीँ त्यो फिल नआएर हुने हो कि, कहिलेकाहीँ लाइक नमिला त्यस्तोले. कस्तो लाग्थ्यो तपाईँलाई उहाँसँग त्यस्तो टेक खाँदाखेरि होइन, आफ्नो अभिनय राम्रो हुँदा भने पनि उहाँले बिगार्दा फेरि दोहोऱ्याउनु पर्दाखेरि? तर हामी सँगै सँगै एउटै क्यामेरा फ्रेममा हुँदा चाहिँ त्यति टेक चाहिँ भयो छैन, भएन है, भएन त्यस्तो भएन. म एक्लै हुँदा चाहिँ भएको थियो, पर्फेक्ट हुनुभएछ. कस्तो लाग्छ तपाईँलाई उहाँ चाहिँ? एकदमै हार्डवर्किङ लाग्छ होइन, in this industry and kinam nikdam like he's very good looking, he's very sweet and he's very innocent and so tyo karan le pani mehnati pani hununcha, so tyo karan le pani I wish him all the very best. Yo movie industry ma chha ramro euta sthan paos bhanera chha ma I wish him all the best. Thank you. Bigrinu hola ni naramro pachi pani bhandinu bhayo ni ta naramro pachi ta kachcha garcha ma bhandina usko barema chha jo television ma bhanna chahanna tyo mala matra thaha chha. खुसुको कानमा भन्नुहुन्छ अहिले पछाडि होइन, अस्तिको इन्टरभ्यूहरू पनि पढिसक्यो भनिसक्नु भएको छ. तपाईँलाई चाहिँ कस्तो लाग्छ लाइक कामको कुरामा चाहिँ मेहनती हुनुहुन्छ होइन, सानो सानो कुराहरू पनि उहाँले याद गरिराख्ने रहेछ, त्यो चाहिँ मलाई राम्रो लाग्छ होइन इन अ वे. अनि पर्सनली लाइक एज अ फ्रेन्ड होइन, सी इज भेरी नाइस, अति मलाई त उहाँ गार्जेन जस्तै लाग्छ. मैले जे भने नि गर्दिनँ क्या, अब कस्तो काम आउँछ. सुखै नपाएर नि गर्नु पऱ्यो नि त होइन, रिटेल त होइन, नराम्रो पछि नि भन्दैन उहाँको, तपाईँले देखेको होइन, उहाँले सुधार गर्नुपर्ने पछि नि त होला नि. नराम्रो अस्ति पनि सोध्नु भएको थियो, मैले भन्नै सकिनँ, अनि घर गएर सोचेको के छ जस्तो लाग्यो कि पछि छैन के. दुइटा प्रोजेक्ट सँगै गर्नु भएको छ, तपाईँहरूले विश्वास गर्नु हुँदैन होला होइन, दुइटा प्रोजेक्टमा काम गर्दाखेरि लगभग कति एक डेढ वर्ष दुई वर्ष भयो होला हामीले आफ्नो एकअर्कालाई चिनेको, तर त्यस्तो रिस उठेर कहिल्यै त्यसरी झगडा परेको छैन हाम्रो होइन, कहिले ऊ मसँग रिसाएकै छैन, म बरु बेला बेला मैले रिसाउँछु होइन, किनभने एकदम किचकिच गर्छ क्या उसले, नराम्रो केही छैन काममा पनि. त्यस्तो नराम्रो तपाईँ रिसाउनु भने कसरी फकाउनुहुन्छ उहाँले कि तपाईँ आफै बोल्नुहुन्छ? फकाउनु पनि पर्दैन, हेर्नु न यस्तो मायालाग त अनुहार बनाउँछ यस्तो. तपाईँहरू एकअर्का बिना अन्तर्वार्ता पनि दिन्न भन्नुहुन्छ अरे भने सुन्नमा नै आएको थियो क्या केही अगाडि, खास के हो कारण अन्तर्वार्ता एकअर्का बिना अन्तर्वार्ता दिन्न भन्नुहुन्छ सुन्न के हो खास? यस्तो आई थिङ्क मैले दिएको छु जस्तो लाग्यो होइन, कहिले कहिले उसको भ्याइ नभ्याइ हुन्छ, मेरो भ्याइ नभ्याइ भइरहेको पनि हुन्छ, मैले नि दिएको छु अस्ति विराट कहिले पनि लाइक मनिष नआउँदासम्म आउँदिन भनेर पनि त्यस्तो चाहिँ होइन, तर इफ युआर स्पेसिफिकली प्रमोटिङ यर फिल्म होइन त्यतिखेर चाहिँ इट्स अलवेज बेटर कि दुईजनासँगै भयो भने चाहिँ राम्रो भन्न खोजेको होला. अब त्यस्तो कुरा चाहिँ कहाँबाट निस्क्यो मैले सुनेको थिइनँ, त्यही मैले
अभियसली भइदिनु हुन्थ्यो भन्ने कुरा चाहिँ भन्ने हो मैले अनेस्टली कुरा गर्दा चाहिँ. जस्तै अघि इन्टरभ्यूमा पनि मल्लाजीको अलिकति नभ्याउला जस्तो थियो अनि मैले चाहिँ भइदिए हुन्थ्यो नि त दुईजना स्क्रिनमा अब मुभीको लागि त हो त्यस्तो मात्रै हो होइन हामी त्यस्तो त्यस्तो चाहिँ होइन. अब हिजो उहाँ इन्टरभ्यू जानुभयो होइन मेरो भ्या थिएन उहाँ एक्लैले दिनुभयो एउटा. जस्तै अस्ति विराटनगरमै हाम्रो टिमको नभ्याएर चाहिँ म एक्लै विराटनगरमा बसेको थिएँ प्रमोसनको लागि. अब यो जोडीलाई नयाँ चलचित्रमा फेरि देख्ने सम्भावना हुन्छ कि हुँदैन र यो फिल्ममा पनि देख्ने सम्भावना हुन्छ कि हुँदैन भन्ने कुरा त त्यो सायद फिल्म मेकरले डिसाइड गर्नुभएको थियो होइन. अब हामी दुईजना एकअर्काको हात समातेर हामीलाई लिनु भनेर त हामी अवश्य मान्दैनौँ. फिल्म मेकरले यदि इफ दे थिङ्क द्याट अब हामीहरू दुईजना त्यो क्यारेक्टरमा फिट हुन्छ मेन डिरेक्टरले होइन या इट डिपेन्ड्स अन देम रादर देन अब हामी त्यस्तो डिसाइड त गर्न सक्दैनौँ. मैले जे यति राम्री हुनुहुन्छ होइन प्रेम त पक्कै होला नि होइन तपाईँको प्रेम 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 अहिले हालमा चाहिँ अनेस्टली भन्दा पर्दा चाहिँ अहिले कुरा मात्र गर्न थालेको छु. अब आफ्टर सो मेनी इयर्स आइ एम टकिङ टु समवन मनिष हो हजुर हो कि होइन त उहाँको कुरा उसलाई थाहा छैन खै मैले नि अलिअलि सङ्गा त गरेको थिएँ उहाँ त थियो पहिलाको चर्चामै हो होइन एउटा जोडी. अब त्यसपछि चाहिँ उहाँहरू छुट्टिनु भएको रहेछ त्यसपछि उहाँ ब्रेकमा हुनुहुन्थ्यो अहिले चाहिँ अलिकति कोहीसँग मलाई पनि फिल भयो. मनिष चाहिँ कतिको कुरा गर्छ सुटिङमा अरूसँग ठिकै हामीसँगै नै हुन्छ प्रायः जस्तो होइन सिनको बारेमा कुरा गरिरहन्छौँ अरूसँग कुरा गर्ने भन्ने छैन त्यस्तो तपाईँको डरले हो कि मसँगै डराउनु मेरो डरले भन्नुभयो पहिलाको कुरा हुन्थ्यो भयो भने पनि त्यस्तो चाहिँ हुँदैन वान्टेड भन्नु खोज्नु भएको त होइन नि खै अहिले चाहिँ हेर्नु साँच्ची अनेस्टली भन्दाखेरि रिलेसनसिप भनेको यस्तो ठुलो कुरा रहेछ होइन कमिटमेन्ट दिनु. सो अहिले करियरमै फोकस गरेको राम्रो हो र लक्कीले म अहिले रिलेसनसिपमा पनि छुइनँ काममा ध्यान दिन पाइरहेको छु. जस्तो अभिनयभन्दा अगाडि होइन के गर्नुहुन्थ्यो तपाईँ के सोचेर अभिनयमा आउनुभयो होइन हजुर अभिनयभन्दा अगाडि चाहिँ अभियसली मलाई यो इन्डस्ट्रीमा आउनु मन थियो सायद सबैजनालाई छ होला तर मेरो पारिवारिक वातावरण पनि त्यही हुनको भएर चाहिँ म मेरो आफ्नै त्यही ब्याकग्राउन्ड भएर पनि मैले उहाँ मेरो ठुल्याडी शिवश्रेष्ठ उहाँबाट धेरै कुराहरू इन्सपायर्ड हुन्थेँ म उहाँ जस्तो नाम कमाएँ उहाँ जस्तो काम देखाउन पाएँ त्यहाँबाट हो. तर यो मुभी इन्डस्ट्रीभन्दा अगाडि चाहिँ म यसकै लागि गरिरहेको थिएँ कामहरू भनौँ न. मैनाजीको त्यो मिस नेपाल हुने बेला मै थियो यो अभिनय सपना कि पछि पलाएको यो थिएन थिएन एक्चुली भन्नुपर्दाखेरि चाहिँ मिस नेपाल बन्ने सपना चाहिँ धेरै अगाडिदेखि थियो तर यसरी एक्टिङ फिल्डमा आउने भन्ने कुरा चाहिँ मैले चाहिँ डिसाइड त गरेको थिइनँ र सोचेको पनि थिइनँ. तर ऋतुको स्क्रिप्ट आइसकेपछि चाहिँ पढ्दाखेरि चाहिँ आफूले आफूलाई रिलेट गर्न सकेको कारणले पनि मैले फिल्म इन्डस्ट्रीमा मैले चाहिँ ऋतु गर्छु भनेर भयो. त्यस पछाडि हुन्छ नि मेरो करियर यसरी फिल्म इन्डस्ट्रीमा लाग्छु भन्ने पनि थिएन मलाई ऋतु गर्दासम्म पनि. सो त्यसैले मैले 2 वर्ष ब्रेक पनि लिएँ. मैले यो मिस नेपालकै कामहरूमा यताउति नै व्यस्त रहिरहन्थेँ. अहिले पनि यही मिस नेपालकै कुरामा व्यस्त व्यस्त हुनुहुन्छ चलचित्र अब निरन्तरै गरिरहनु भएको छ होइन त त्यति राम्रो सफलता मिलिरहेको अवस्था छैन क्या के कमी कमजोरी भयो होला. अब अहिले आएर अब मैले के कमी कमजोरी भन्ने होइन त्यो त अब तपाईँहरूलाई पनि राम्रोसँगले थाहा छ होला. र फिल्म चलाउनलाई के गर्नुपर्छ किन फिल्महरू चल्दैन भनेर होइन अब अहिले मैले आएर चित्त त दुख्छ जब सोचेको जस्तो अथवा भनेको जस्तो जब फिल्म बनिँदैन होइन त्यो अलिकति नराम्रो त लाग्छ नि. सो आई हेभ नो कमेन्ट्स टु मेक यस कुरामा चाहिँ. तिमी हुन्छौ जहाँ जहाँ होइन प्रेम कथामा आधारित चलचित्र कस्तो थियो ट्विस्ट भन्दैन न अलिकति चलचित्रको ट्विस्ट नै लुकाएको छ कथा ट्विस्ट आई थिङ्क आई डोन्ट थिङ्क एनीबडी सीज अबाउट द ट्विस्ट त्यो
र रमाइलो मुभी छ, मुभीको जनरा नै रमकम एक्सन मुभी. सो एउटा कम्प्लिट प्याकेज अडियन्सको लागि, इन्टरटेनमेन्टको लागि, इन्टरटेन हुन. सो ट्विस्ट एन्ड टर्न्स त भइहाल्छ, रमाइलो छ, एउटा फ्लोमा गएको छ जस्तो लाग्यो. तर हामीले फिल्म चाहिँ हेर्न पाएको छैन, हेर्न पाए अझै भन्न सक्थ्यो होला सेन्सरमा. होइन, तपाईँको चलचित्र 16 वर्षभन्दा मुनिका बाल बालिकाले अभिभावक साथ हेर्नुपर्छ क्या, खास किन हो, खास त्यो के हो, त्यस्तो के सिन छ? सेन्सरबाट चलचित्र 16 वर्षभन्दा मुनिका बाल बालिकाले अभिभावक साथ हेर्नुपर्ने सर्टिफिकेट पाएको छ क्या, के कहाँ तपाईँको मुभीलाई थाहा छैन तपाईँलाई? हो र के भयो, बच्चाले हेर्न नपाउने भयो, कम्युनिकेसन फ्लो अलिकति राम्रो भएन जस्तो छ, हामी प्रमोसनमै बिजी भयो. खास त्यस्तो के सिन छ क्या, डर लाग्दा सिनहरू छ कि छैन? केही छैन, बच्चाहरूले नि हेर्नु मिल्छ. मिल्छ, तर अभिभावकको साथ मात्रै हेर्न पाउने पाएको छ होइन, त्यस्तो के सिन छ भन्न खोजेँ क्या. त्यही त म सोचिरहेको छु, मेरो पार्टमा त केही थिएन, त्यस्तो केही पनि छैन, अब खै फाइट साइड पनि एकदम रोमान्स अलिक बढी भयो होला कि, दुईजनाको रोमान्स बढी भयो होला त, के भन्नु, त्यो पनि छैन. कस्ता वर्गले मन पराउने खालको प्रेम कथा छ चलचित्रमा? बलि या तिन पछि भन्नुपर्दाखेरि चलचित्रको तपाईँ भन्दैन केलाई लिनुहुन्छ? यसको प्रेजेन्टेसन राम्रो छ होइन, स्क्रिप्ट अनुसार जस राम्रो बनेको छ फिल्म. दोस्रो पक्ष मनिषले, मनिष मात्र होइन एन्टायर कास्टले राम्रो काम गर्नुभएको छ. अनि अब थर्डको कुरा पर्दाखेरि चाहिँ के भन्ने, तिन चारवटा भन्नुहुन्छ, दुइटा भन्नु, थर्ड चाहिँ म मनिषलाई भन्न चाहन्छु. तपाईँ भन्दैन नि त त्यस्तो पक्ष के हो भनिएपछि. तिनवटा कुरा, यो मुभीको स्क्रिप्ट राम्रो थियो, त्यसपछि यसको गीत राम्रो छ होइन, अनि त्यसपछि अभियसली हाम्रो टिमको मेहनत सबैजनाको, त्यो चाहिँ मैले फिल गरेको कुरा. र त्यसमै मनलाजी पनि, उहाँको मेहनत पनि छ यसमा. आफ्टर रानी उहाँले एकदम, किन भन्दाखेरि उहाँको क्यारेक्टरसँगै रिलेट छ कि, जुन उहाँले गर्नुभएको छ नि धरानबाट पोखरा, एक धरानबाट काठमाडौँ आउने, अनि सेम त्यस्तै नै रहेछ उहाँको स्टोरी. अनि सायद तपाईँको सङ्घर्ष जीवनसँग पनि मिल्छ, मेल खान्छ सङ्घर्ष जीवन त. अब स्टार्टिङ चाहिँ मिल्छ, 10% चाहिँ मिल्छ, किनभने धरानबाट काठमाडौँ एउटा सपना बोकेर आएकी एउटा केटीको बारेमा हो होइन. सो म पनि धरानबाट आफ्नो कामको लागि सपना बोकेर काठमाडौँ आएको हो, सो आई क्यान रिलेट टु इट. मैलाजी, म केही अभिनेताको नाम लिन्छु, 4-5 जना 3 जना जतिको होइन, उहाँलाई कसरी लिनुहुन्छ तपाईँ भनिदिनुहोस् हुन्छ? कसरी लिनु एकदम रोमान्टिक हिरो, राजेश समाल इज अ लेजेन्ड, दयाहाङ राई एक्चुअली चेन्ज द स्टेरियोटाइप. अस्ति आर्यन सिक्दा मनिष सुन्दर श्रेष्ठ, द इट गाई अब नेक्स्ट हाम्रो नेपाली फिल्म इन्डस्ट्रीले पाउनु भएको एउटा राम्रो एक्टर, राम्रो एक्टर है मनिषजीलाई. म त्यही 5 वटा अभिनेत्रीको सोध्छु होइन, तपाईँले पनि भनिदिनु होला. करिश्मा मानन्दर, एभरग्रिन ब्युटिफुल, एकदमै राम्रो लाग्ने मलाई. प्रियङ्का कार्की, फर्स्टाइल, क्यारेक्टरहरू मलाई मनपर्छ उहाँले प्ले गर्नुभएको. के के अधिकारी मैले रिसेन्टली मुभी हेर्न थालेदेखि एकदमै मन पराउनु थालेको छु उहाँलाई ऐश्वर्यादेखि. सो एकदम क्युट भन्छु म चाहिँ.
रिचा शर्मा उहाँ चाहिँ एकदम उहाँ पनि भर्सटाइल साम्राज्ञी गर्जियस मैले अझै भन्नु पर्ने जस्तो तपाईँहरू चलचित्र अभिनय गरिरहनु भएको छ चलचित्र क्षेत्रलाई नै अगाडि बढेर अरूको चलचित्र चाहिँ कतिको हेर्नुहुन्छ म हेर्छु उसले अलिक बेसी हेर्छ मभन्दा पनि होइन उसले एकदम हेर्छ म चाहिँ मैले अस्ति लास्ट हेरेको भनेको डन्डी बियो हेरेको थिएँ अनि हेर्छु म पनि छानेरै हेर्छु हेर्नुपर्छ भनेर चाहिँ हेर्थेन मनिष जी तपाईँ चाहिँ मैले लास्ट रिसेन्टली हेर्न भ्याएको भनेको सुनकेसरी अहिलेसम्मको नेपाली मुभी म नेपाली मुभीलाई माया पनि गर्छु एकदमै किन भन्दाखेरि यही इन्डस्ट्रीमा छु र अरूको काम हेरेर पनि आफूले कति कुराहरू सिकिन्छ जस्तो नि लाग्छ सो इन्डस्ट्रीलाई कसरी माथि लग्नुपर्छ हामी सबैजना मिलेर त्यसको लागि पनि म नेपाली फिल्म चाहिँ अलिक बढी नै हेर्ने गर्छु पछिल्लो समय होइन उदाएका अभिनेत्रीमध्ये तपाईँलाई कुन मनपर्छ र कोसँग अभिनय गर्ने इच्छा मलाई त सबैजना राम्रो लाग्छ आजकलको साँच्ची भने म सबैजनासँग रोमान्स गर्नु भन्छ काम गर्नु भन्छ सबैजनासँग मैनाजीलाई चाहिँ को हिरोसँग अब काम गर्नु पाए हुन्थ्यो भने चाहिँ धेरैसँग गरिसक्नु भएको छ तपाईँले होइन छवटा चलचित्रमा आइपुग्दाखेरि हो यस्तोसँग गर्नु पाए यस्तो सिक्न पाइन्थ्यो अथवा त्यस्तो केही छैन तपाईँको मनपर्ने हिरो चाहिँ भन्दैन मनिषजीलाई मनपर्ने हिरोइन चाहिँ हिरोइन मलाई मनपर्ने हिरोइन त करिश्मा आन्टी नै हो बच्चैदेखि ट्रक ड्राइभरदेखि नै चिठी आएन भने एकदम राम्रो लाग्छ उहाँको त्यहाँदेखि लिएर आजको तिमीसँग करिश्मा आन्टीको एकदम राम्रो छ सेम अझै यस्तो राम्रो छ ठिक छ आगामी शुक्रबारबाट तपाईँको चलचित्र होइन तिमी हुन्छौ जहाँ जहाँ तपाईँहरूको चलचित्र लाग्दैछ होइन जस्तो हामीलाई हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ मनिषजी भन्ने दर्शकलाई के भन्नुहुन्छ सबैजनालाई नमस्ते र यो फ्राइडे असार 8 गते जुन 22 तिमी हुन्छ जहाँ जहाँ मेरो सेकेन्ड मुभी रानीपछि मैले गरेको एकदम मेहनतहरू यसमा छ भनौँ होइन कति कुराहरू कमी कमजोरी रहेछ ममा त्यो कुराहरू मैले बुझेर त्यसलाई निखार्दै तिमी हुन्छ जहाँ जहाँसम्म आएको छु र एउटा सानो टिमले एउटा राम्रो मुभी बनाऊँ अडियन्सको मन जितौँ होइन यो इन्डस्ट्रीलाई अलिकति माथि लग्नुपर्छ भन्ने सोचले चाहिँ हामीले मुभी बनाएको छौँ र मेहनत सबैको उत्तिकै छ सो हजुरहरूले चाहिँ हेरेर नै कमेन्ट गरिदिनु होला किन भन्दाखेरि हजुरकै कमेन्टले चाहिँ फिडब्याकले चाहिँ म लङ रनसम्म जाने हो सो त्यही भन्न चाहन्छु तिमी हुन्छ जहाँ जहाँ असार 8 जुन 22 मनिषजीको केही भन्न छु कि अलमोस्ट एभ्रिथिङ मनिषले भनि नै सकेको छ बट त्यही हो असार 8 गते र जुन 22 विच इज दिस फ्राइडे हाम्रो फिल्म तिमी हुन्छ जहाँ जहाँ रिलिज हुन गइरहेको छ र हाम्रो नेपाली दर्शक नेपाली जनताहरूलाई चाहिँ म यही भनेर विनम्र अनुरोध गर्न चाहन्छु कि हाम्रो फिल्म निकै नै राम्रो बनेको छ यतिकै नेपाली फिल्म हो भनेर नहेरिदिने त्यस्तो प्रवृत्ति चेन्ज गरौँ एउटा नेपाली फिल्म हेर्ने एउटा कल्चर चाहिँ स्टार्ट गरौँ भनेर चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु मनिषजी मलिनाजी हाम्रो स्टुडियोमा आइदिनु भयो होइन यहाँलाई धेरै धेरै धन्यवाद तपाईँहरूको चलचित्र तिमी हुन्छौ जहाँ जहाँ दर्शकले राम्रो मन पराउन अत्याधिक सफल होस् होइन विभिन्न रेकर्डहरू राखोस् त्यसको लागि अघि शुभकामना पनि तपाईँलाई होइन दर्शकबिन यो रमाइलो कुराकानी आजलाई यति नै आगामी दिनमा यस्तै रमाइला कुराकानीका साथ उपस्थित हुने नै छु त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्ते